29 की रेवती थापा र निस्की छोरी 9 महिना की ऋतु थापा सुतेको अवस्थामा बिहानसम्म पनि नउठेपछि स्थानीयहरूले ढोका खोली हेर्दा अर्थ गलेको अवस्थामा मृत्यु फेला पारेपछि जिल्लाका प्रहरी कार्यालय लुहाम र त्यसै गरी जिल्ला प्रहरी कार्यालयमा घटनाको बारेमा जानकारी गराउनु भएको थियो र घटनाको बारेमा खबर प्राप्त हुनसाथ जिल्लाका प्रहरी कार्यालय लुहामबाट प्रहरी निरीक्षकको अनुसन्धानको टोली घटनास्थलको सुरक्षाका लागि खटिएको र त्यहाँ पुगेपछि घटना शंकास्पद छ। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई 360 टिभीमा। आज हामीले फरक धारको एउटा समाचार लिएर आएका छौँ। अन्तिम सम्बन्ध सुनेर साथ दिनुहोला। पुरानो प्रेम सम्बन्ध लुकाउन कर्णले गरेका थिए आमा छोरीको विभत्स हत्या। नाबालिका छोरी सहित आधा शरीर जलेको अवस्थामा आफ्नै घरभित्र मृत फेला पारेका आमा छोरीको हत्या प्रेम सम्बन्ध लुकाउन पूर्व प्रेमीले गरेको खुलासा भएको छ। सल्यानको त्रिवेणी गाउँपालिका 2 झाले ढुङ्गा थापा टोलकी 29 वर्षीय रेवती थापा र उनकी 9 महिनाकी छोरी ऋतुको भदौ 30 गते बिहान आफ्नै घरभित्र कोठामा शरीरको आधा भाग जलेको अवस्थामा शव फेला परेको थियो। यो हत्याकाण्डमा रेवतीका पूर्व प्रेमी सिद्ध कुमाक गाउँपालिका 2 28 वर्षीय कर्णबहादुर बस्नेतले गरेको तथ्य खुलेको जिल्ला प्रहरी प्रमुख डिएसपी नवीन कार्कीले हामीलाई जानकारी दिएका छन्। दुबईबाट 26 गते घर आएका कर्णबहादुरलाई 2 दिन घरमै बसेर 29 गते राति 9:45 बजेतिर रेवतीको घरमा पुगेका थिए। जतिखेर रेवतीका आमा छोरी सुतिरहेका थिए, कर्णले ढोका ढक ढक पारेपछि रेवतीले को हो भन्दा कर्णले आवाज दिए। रेवतीले आवाज चिन्न साथ ढोका खोलिदिन्। ढोका खोल्न साथ कर्णले रेवतीको घाँटी न्याके र कपडा कसे। उनी बेडमै लडेपछि त्यसैमा पेट्रोल छर्केर आगो सल्काइदिए। रेवतीसँगै 9 महिनाकी छोरी ऋतु मस्त निद्रामा थिइन्। बेडमा पेट्रोल छर्केर आगो झोसेपछि त्यो दन्कियो। त्यो आगोले मृत्यु भएको डिएसपी कार्कीले बताए। आमा छोरीको शरीर आधा जलेको अवस्थामा फेला परेको थियो। कर्णबहादुरको घर रेवतीको भन्दा झन्डै 32 किलोमिटर टाढा छ। घटनापछि कर्ण नजिकै गाउँमै एकजनाको घरमा बास मागेर बसेका थिए। त्यहाँबाट कर्ण बिहान 3 बजेदेखि 4 बजेतिर उठेर आफ्नो घरतर्फ लागेका थिए। डिएसपी कार्कीका अनुसार 7 वर्ष पहिले कर्ण र रेवतीका बिचमा सामाजिक सञ्जाल फेसबुक मार्फत चिन्जान भएको थियो। कर्ण विवाहित थिए, रेवती भने अविवाहित। उनीहरूको सम्बन्ध शारीरिक सम्बन्धसम्म पुग्यो। उनीहरू एक आपसमा बिहे गर्न मन्जुर भएका थिए। कर्णले पहिले विवाह गरेको थाहा पाइसकेपछि पनि रेवती कर्णसँग विवाह गर्न राजी बनेकी थिइन्। तर सन् 2018 कर्ण दुबई गए। त्यसपछि रेवतीले त्रिवेणी गाउँपालिका 2 झालेढुङ्गा थापा टोलका सुकलाल थापासँग बिहे गरिन्। रेवती आफूलाई धोका दिएको भन्दै कर्णले बदलाको भावसहित इगो पाल्दै आएका थिए। रेवती र कर्णले आपसी सम्बन्धमा ती शारीरिक सम्बन्धका थुप्रै फोटो र भिडियोहरू बनाइराखेका थिए। यस्ता फोटो र भिडियो दुवैसँग थिए। यस्तै फोटोका कारण एकपटक रेवती र उनका श्रीमान सुकलाल बीचको सम्बन्ध निकै चिसिएको भए पनि बिस्तारै उनीहरूका बीचमा कुरा मिलेको प्रहरीले बताएका छन्। रेवतीले विवाह गरेको 2 वर्षपछि फेरि कर्णले विभिन्न माध्यमको प्रयोग गरी रेवतीसँग सम्बन्ध स्थापित गरेका थिए। त्यतिखेरदेखि उनीहरूका बीच तिनै प्रेम सम्बन्धका फोटो र भिडियोका कारण विवाद सुलिँदै आएको थियो। ती तस्विरहरू डिलिट गर्नुपर्ने विवादको मुख्य कारण थियो। कर्णलाई पनि ती फोटोहरू सार्वजनिक भए आफ्नो प्रतिष्ठा गुम्ने त्रास थियो। रेवतीले भने फोटोहरू डिलिट गर्न मानिरहेकी थिइनन्। विगत 8 महिनादेखि उनीहरूका बीच विवाद चर्किँदै आएको थियो। त्यही समयदेखि नै कर्ण प्रमाण मेटाउनका लागि रेवतीको हत्या गर्नु नै उचित हो भन्ने गलत निष्कर्षमा पुगेर हत्याको योजना बुन्दै आएको तथ्य खुलेको डिएसपी कार्कीले बताए। नेपाल आएर रेवतीको हत्या गर्ने योजनाका साथ दुबईमै छँदा कर्णले 4 महिना पहिले कार्यरत ठाउँमा बिदा समेत मागेका थिए। बिदा नमिलेको हुँदा योजना विफल भएको बयान कर्णले दिएको डिएसपी कार्कीले बताएका छन्। पछिल्लो समय उनी भदौ 26 गते मात्रै घर फर्केका थिए। उनी यतिखेर नेपाल आउनुको कारण पनि रेवतीको हत्या गर्नुबाहेक अर्को योजना नरहेको प्रहरी बताउँछन्। सोही सोचका साथ घर आएका कर्णले 2 दिन आफ्नो घरमा बसेपछि 3rd दिनमा रेवतीको हत्या गरेका थिए। हत्या लगत्तै सुटुक्कै फेरि विदेश फर्किने कर्णको योजना थियो। माल्टा जानका लागि उनले पहिल्यै एजेन्टलाई 10 लाख नगद बुझाइसकेको प्रहरी बताउँछन्। तर रेवतीसित उनकी 9 महिनाकी छोरीको विभत्स हत्याको खुनले बाटो दिएन। विभिन्न अनुसन्धान गर्दै जाँदा असोज 3 गते प्रहरीले उनलाई पक्रन सफल भएको थियो। प्रहरीका अनुसार कर्णले विदेशबाट काठमाडौँ फर्किन साथ एकपटक मात्रै रेवतीसँग फोनमा कुराकानी गरेका थिए। त्यसपछि उनले रेवतीसँग कहिले सम्वाद गरेका थिएनन्।
त्यता हुँदा रेवतीका श्रीमान रोजगारीको सिलसिलामा छिमेकी देश भारतमा थिए। श्रीमती र छोरीको मृत्युको खबर सुनेपछि तीन दिनपछि मात्रै उनी फर्किएका थिए। असोज दुई गते उनी आएपछि आमा छोरीको अन्त्येष्टि गरेका थिए। प्रहरीका अनुसार कर्णका श्रीमती, एक 14 वर्षीय छोरी र एक छोरा पनि छन्। प्रहरीले पक्राउ परेका कर्णलाई आज सार्वजनिक गरेको छ। जिल्ला अदालत सल्यानले 6 दिन थुनामा राखेर घटना अनुसन्धान गर्न म्याद दिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई हामीले एउटा सत्य तथ्य घटनाको समाचार सुनाएका छौँ। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा राख्नुहोला। तपाईँका उत्कृष्ट कमेन्ट, राम्रा कमेन्टहरूलाई हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।